सोमबार नेपाल जनप्रशासन संघले आयोजना गरेको संविधानको मस्यौदा र सार्वजनिक प्रशासन विषयक अन्तर्क्रिया कार्यक्रममा उच्चस्तरीय प्रशासन सुधार अनुगमन समितिका अध्यक्ष काशीराज दाहालले अहिले संविधान दलीय सहमतिमा आएको र संविधानवादको संस्कार अझै पूर्ण रूपमा बस्न नसकेको बताउनु भएको छ। कार्यक्रममा आफ्नो संक्षिप्त कार्यपत्र प्रस्तुत गर्दै उहाँले संसारको कहीँ नभएको लामो र दोहोरो अर्थ लगाउन सकिने प्रावधान नेपालको संविधानमा आउन लागेको भन्दै यसले दीर्घकालीन समस्या ल्याउन सक्ने औल्याउनु भयो। संविधानको मान्यता भन्दा पनि दलीय दलको एउटा चाहिँ मिलापत्रको रूपमा सहमतिको दस्तावेजको रूपमा यो आउन खोजिराखेका हुनाले त्यहाँ कति बाध्यता होला कति अप्ठ्यारा होला त्यो भित्र त्यो हामी बुझ्न सक्दैनौँ। अप्ठ्याराहरू छन् भन्ने कुरा कहाँबाट देखिन्छ भने व्यवस्थातै संसदीय प्रणाली अपनाइन्छ भनेर माथि लेखेका छ, तलबाट संसदीय प्रणाली भन्दा अर्कै प्रणालीतर्फ फेरि जान खोजिराखेका छ। त्यहाँ कता कता चाहिँ त्यो चाहिँ के छ मिसमास भएको छ त्यहाँ त्यसैले त्यो बाध्यता होला भन्ने लाग्छ। धेरै कुराहरू बाध्यतामा छन् कि अप्ठ्यारोमा छन् कि भन्ने देखिन्छ। अब त्यही खालको समान संवैधानिक परिषदको सदस्यलाई चाहिँ त्यो संसद के अरे यो संसदीय सुनवाई गर्नु पर्दैन त्यसै गरी नियुक्ति हुने, तर न्याय परिषदको सदस्यलाई चाहिँ संसदीय सुनवाई गर्नुपर्ने राखेका छन्। त्यो सिद्धान्तसँग मेल भएन, युनिफर्मिटी भएन। कार्यक्रममा लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले संविधान राजनीतिक धर्म बन्नुपर्ने भन्दै यसको कार्यान्वयनमा नै मुख्य चुनौती भएको उल्लेख गर्नुभयो। सार्वजनिक प्रशासन जनताप्रति उत्तरदायी बन्नुपर्ने भएकोले लोकसेवा आयोगले यसलाई परिचालन गर्नुपर्ने र यसलाई प्रस्तावित प्रदेशहरूमा समेत सशक्त र प्रभावकारी बनाउँदै लैजानुपर्नेमा मस्यौदाले यसबारे केही नबोलेकोमा दुःख समेत व्यक्त गर्नुभयो। अब फ्रेगमेन्टेड ब्युरोक्रेसी जुन किसिमको परिकल्पना गरिएको छ, प्रदेशको आफ्नै तलबको आफ्नै र केन्द्रको आफ्नै भने भोलि यस्तो समस्या नआओस् जसले गर्दा केन्द्रप्रतिको वफादारीमा कमी होस्। केन्द्रको इन्टेन्सन कसले सुन्ने? हाम्रो प्रशासनिक भाषामा टोपोक्रेसी भन्छ, उहाँ टोपोक्रेसी भनेको त्यहाँको टप पोलिटिसी पोलिटिकल फिगर ल्याए मुख्यमन्त्री र त्यहाँको टप ब्युरोक्राट भनेको मुख्य सचिव मिलेर केन्द्रसँग अस्वस्थ प्रतिस्पर्धा यस्तो नहोस्। कार्यक्रममा नेपाल जनप्रशासन संघका महासचिव एवं प्रशासनविद केशवराज पाण्डेले संविधानको प्रारम्भिक मसुदामा सार्वजनिक प्रशासनका मूलभूत मुद्दाहरू छुटाएकोले मुलुकको स्थायी सरकारको रूपमा रहने कर्मचारी प्रशासनलाई संविधानले विशेष जोड दिनुपर्ने बताउनु भएको थियो।